अनि रमेन दाइ त हेर्नु के छ? म त त्यो हेर्नु मिलेन दाइ। कता जानुला? कहाँ जानु लाग्नु भयो? हामी क्यालिफोर्नियाको युकाई भन्ने इभेन्ट होइन, क्यालिफोर्नियाको मेन्डोसिनो लेक पोर्टमा जाँदैछौँ। हजुर, लेक पोर्टमा आज हामी कति टाढा छ यहाँबाट चाहिँ 59 माइल छ, 59 माइल लेक पोर्ट एकदमै इन्जोय गर्ने ठाउँ रहेछ। हजुर, हामी आज यसो घुम्नको लागि जाँदैछौँ, हामी तिनजनाको एकसाथ छुट्टी मनाउन। त्यसो गरौँ, हामी तिनजनाको भोट आउँछ होला। खेतीपाती यस्तो राम्रो छ है यहाँ, यहाँ नहुने के छ र दाइ? अब मेरो बन्द राम्रो ठाउँ रहेछ क्या।